नेपाली कंग्रेसले आज चुनावी घोषणा पत्र सार्वजनिक गर्दै समुन्नत नेपालको मार्गचित्र सहित आर्थिक विकासका एजेन्डा मुख्य प्राथमिकतामा एमाले सहित मधेस केन्द्रित दलहरू पनि अन्तिम तयारीमा साम्प्रदायिक सद्भावमा खलल पुग्ने गतिविधि भएको भन्दै महत्तरीको भङ्गाहामा लगाइएको कर्फ्यू हटाइयो शान्ति सुव्यवस्था कायम राख्न प्रशासनको आग्रह कोभिड महामारी नियन्त्रणका लागि चीन सरकारले तीन महिनादेखि लागू गरेका नियम विरुद्ध तिब्बतको लासामा विरोध प्रदर्शन जनजीवन कष्टकर बनेको गुनासो र साफ अन्डर 15 महिला च्याम्पियनसिपमा सहभागिता जनाउन नेपाली राष्ट्रिय महिला फुटबल टोली आज बङ्गलादेश जाँदै नमस्कार कान्तिपुर डायरीका साथमा तुलसी र इन्द्रलक्ष्मी समाचार अब विस्तारमा नेपाली कंग्रेसले आसन्न प्रतिनिधि तथा प्रदेशसभा निर्वाचनलाई लक्षित गर्दै आज घोषणा पत्र सार्वजनिक गर्दैछ पार्टी केन्द्रीय कार्यालय सानेपामा आज बिहान 10 बजे पार्टी सभापति शेरबहादुर देउवाले घोषणा पत्र सार्वजनिक गर्ने मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिनुभयो घोषणा पत्रमा आगामी 5 वर्षभित्र कंग्रेसले गर्ने 18 लक्ष्य आर्थिक समुन्नत तथा विकासका लागि कंग्रेसको भूमिका संविधान र संघीयतालाई सबल बनाउने विषय समेटेर तयार गरिएको घोषणा पत्र उपसमितिका संयोजक डाक्टर स्वर्णिम वाग्लेले जानकारी दिनुभयो यस्तै घोषणा पत्रमा समसामयिक राजनीतिक अवस्थाको विश्लेषण सहित राष्ट्रिय मुद्दामा कंग्रेसको भूमिका समुन्नत नेपालको मार्गचित्र पनि उल्लेख गरिएको वाग्लेले बताउनुभयो यसअघि गत आइतबार नै सार्वजनिक गर्ने भनिएको घोषणा पत्र चुनावी कार्यक्रमका कारण पुनः सोमबारका लागि सारिएको थियो गत सोमबार पनि पार्टी सभापति शेरबहादुर देउवा गठबन्धनको कार्यकर्ता भेलामा सहभागी भएर धनगढी र सुर्खेतबाट फर्किँदा ढिला भएपछि आजका लागि सारिएको हो महामन्त्री विश्वप्रकाश शर्मा संयोजक रहेको कंग्रेसको घोषणा पत्र तयारी समितिले दुईवटा उपसमिति गठन गरेर काम गरेको थियो समितिले अध्ययन र विश्लेषण उपसमिति र प्रारम्भिक मस्यौदा उपसमिति गठन गरेको थियो यसैबीच अन्य राजनैतिक दलहरू पनि चुनावी घोषणा पत्र सार्वजनिक गर्ने अन्तिम तयारीमा जुटेका छन् एमाले पनि चुनावी घोषणा पत्रलाई अन्तिम रूप दिएको जनाएको छ नीतिगत स्थिरता र संरचनागत सुधारलाई पहिलो प्राथमिकतामा राखेर कार्तिक 18 अगावै घोषणा पत्र सार्वजनिक गर्ने तयारी गरिएको एमाले नेता विशाल भट्टराईले जानकारी दिनुभयो एमाले घोषणा पत्रमा यो पटक पनि समृद्ध नेपाल सुखी नेपालीको नारालाई निरन्तरता दिने भएको छ माओवादी केन्द्रले पनि चुनावी घोषणा पत्र सार्वजनिक गर्ने तयारी गरेको छ लोकतन्त्र र संविधानको रक्षा गर्दै अवस्था परिवर्तनका लागि पार्टीको ठोस रणनीति चुनावी घोषणा पत्रमा समावेश गरिएको माओवादीको भनाइ छ उता लोकतान्त्रिक समाजवादी पार्टी लोसपा र जनता समाजवादी पार्टी जसपा पनि छट लगतै घोषणा पत्र सार्वजनिक गर्ने गृह कार्यमा जुटेका छन् आसन्न प्रतिनिधि सभा तथा प्रदेशसभा निर्वाचनका लागि निर्वाचन आयोगले मतदाता शिक्षालाई ध्यानमा राख्दै डिजिटल माध्यमको प्रयोगलाई थप प्रभावकारी बनाउने जनाएको छ विगतमा घर दैलो कार्यक्रम मार्फत मतदाता शिक्षा सञ्चालनका क्रममा दलको प्रचार बढी हुने भएको पाइएकाले मतदाता शिक्षा शैलीमा परिवर्तन गरिएको आयोगको भनाइ छ आयोगले यसपटक पोस्टर पम्पलेटसहित डिजिटल माध्यमलाई प्राथमिकतामा राखेर सामाजिक सञ्जाल मार्फत मतदाता शिक्षामा जोड दिएको आयोगका सहप्रवक्ता सूर्य प्रसाद अर्याले जानकारी दिनुभयो घर दैलो मतदाता शिक्षा गर्दा दलीय मतदाता शिक्षा बढी भएकाले कम खर्चमा र प्रभावकारी कार्यक्रम अघि सारेको उहाँको भनाइ छ आयोगले पछिल्लो समय आफ्नै सामाजिक सञ्जाल पदाधिकारीको पेजबाट सामग्रीको प्रचार प्रसारमा तीव्रता दिएको छ गत स्थानीय तह निर्वाचनमा पनि घर दैलो कार्यक्रममा 40 करोड भन्दा बढी खर्च गरेर घर दैलोमा पठाएको कर्मचारीले दलको प्रचार गरेको पाइएकोले पनि यसपटक फरक रूपमा मतदाता शिक्षा प्रदान गर्न लागि आयोगले जनाएको छ महोत्तरीको भङ्गाहा नगरपालिका 8 परिया टोलमा जिल्ला प्रशासनले लगाएको कर्फ्यू हटाइएको छ साम्प्रदायिक सद्भावमा खलल पुग्ने गरी दुई पक्षबीच झडप भएपछि स्थानीय प्रशासनले अस्ति बिहिबार अपराह 4 बजेदेखि कर्फ्यू लगाएको थियो अहिले स्थिति सामान्य भएको भन्दै प्रशासनले गैराति 10 बजेदेखि लागू हुने गरी कर्फ्यू हटाएको हो भङ्गाहा 8 को परिया टोलमा दुई पक्षबीच भएको झडपमा 15 जनाभन्दा बढी घाइते भएका थिए स्थानीय प्रशासनले शान्ति सुव्यवस्था कायम राख्न र अवाञ्छित गतिविधि नगर्न समेत आग्रह गरेको छ यसैबीच घटनाको छानबिन गर्न गृह मन्त्रालयले सहसचिव शिवराम पोखरेलको संयोजकत्वमा 5 सदस्यीय छानबिन समिति गठन गरेको छ समितिमा नेपाल प्रहरीका प्रहरी नायब महानिरीक्षक उमेश राज जोशी सशस्त्र प्रहरी बलका नायब महानिरीक्षक किशोर प्रधान राष्ट्रिय अनुसन्धान विभागका सह अनुसन्धान निर्देशक विष्णुमणि आचार्य र गृह मन्त्रालयका उपसचिव विश्वराज मरासेनी सदस्य छन्
पारिवारिक विवादका कारण उत्पन्न अवस्थालाई नियन्त्रणमा लिन गैरातीदेखि तनावग्रस्त बनेको सर्लाहीको हरिपूर्व नगरपालिका पाँचको अवस्था हाल सामान्य बनेको छ। पारिवारिक विवाद बढ्दै गई झडपको स्थिति सृजना भएपछि प्रहरीले स्थिति नियन्त्रणका लागि 3 राउन्ड हवाई फायर गर्नुपरेको थियो। हाल स्थिति नियन्त्रणमा लिएको र घटनास्थलको अवस्था अहिले सामान्य बनिसकेको हाम्रा सहकर्मीले जनाएका छन्। स्थानीय भरत राय र गणेशी रायको परिवारबीच विवाद बढ्दै गएपछि जम्मा भएका स्थानीयको भीड़लाई नियन्त्रणमा लिन हवाई फायर गर्न बाध्य भएको प्रहरीको भनाई छ। राय दुवै दाजुभाइ हुन्। झडपमा परेर गणेशीकी छोरा राहुल तथा भरतकी श्रीमती फूलोदेवी सामान्य घाइते भएका छन्। सल्यानमा यो वर्ष धान उत्पादन गत वर्षकै हाराहारीमा हुने अनुमान गरिएको छ। गत असोजको तेस्रो सातातिर परेको अविरल वर्षातले जिल्लाका विभिन्न स्थानमा धान बालीमा क्षति पुर्याएको र समयमै मल प्रयोग गर्न नपाइएपछि धान उत्पादनमा गिरावट आउने आकलन गरिएको थियो। तर त्यसको असर धान उत्पादनको समग्र ग्राफमा खासै नपरेको कृषि विकास कार्यालय सल्यानका सूचना अधिकारी रेशम बहादुर बस्नेत बताउनुहुन्छ। यसपालि धान बालीमा गिरावट नआउने र गत वर्षकै हाराहारीमा धान उत्पादन हुने उहाँको भनाइ छ। उहाँका अनुसार गत वर्ष किसानले 7,072 हेक्टर खेतमा धान लगाएर 29,353 मेट्रिक टन धान उत्पादन भएको थियो। यसपालि पनि त्यही हाराहारीमा धान उत्पादन हुने देखिएको छ। चितवनको दक्षिणी क्षेत्र माडी नगरपालिका 4 धुसेरीमा गैराती एक युवा मृत भेटिएका छन्। 32 वर्षका जीवन नेपाली मृत भेटिएको चितवन जिल्ला प्रहरी कार्यालयका प्रवक्ता डीएसपी विजय राज पण्डितले जानकारी दिनुभयो। उनको टाउकोमा गहिरो चोट लागेको प्रहरीले जनाएको छ। घटनामा संलग्न भएको आशंकामा नवलपरासी गैडाकोट नगरपालिका 6 टोलटोलेका 34 वर्षका सुरेश बहादुर कुमारलाई नियन्त्रणमा लिएर अनुसन्धान अघि बढाएको प्रहरीले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब अन्तर्राष्ट्रिय प्रसङ्ग। कोविड महामारी नियन्त्रणका लागि चीन सरकारले लागू गरेका कठोर नियम विरुद्ध तिब्बतको क्षेत्रीय राजधानी ल्हासामा विरोध प्रदर्शन भइरहेका छन्। चीनमा यस्ता विरोध प्रदर्शन विरलै मात्र हुने गर्छन्। त्यहाँ झण्डै 3 महिना यता लकडाउन जारी छ। कोविडको नयाँ संक्रमण देखा परेपछि नियन्त्रणका लागि भन्दै पछिल्लो प्रतिबन्धहरू जारी गरिएका थिए। सरकारी प्रतिबन्धका कारण लामो समयसम्म घरमै थुनिएर बस्नुपर्दा दैनिक जनजीवन कष्टकर बनेको र कामकाजै प्रभावित भएको भन्दै उनीहरू प्रदर्शनमा उत्रिन बाध्य भएको गुनासो गरेका छन्। यद्यपि शून्य कोविडको नीति लिएको चीन सरकारले भने कुनै ठोस निर्णय गरेको छैन। चीनका वुहान सहितका 28 सहरमा अझै लकडाउन जारी छ, जसका कारण सर्वसाधारणको दैनिकी कष्टकर बनेको छ। रुसी अधिकारीहरूले युक्रेनी दक्षिण सहर खेर्सनबाट सर्वसाधारणलाई बाहिर निकाल्ने अभियान पूरा भएको दावी गरेको छ। कम्तीमा 70,000 नागरिकलाई डिनिप्रो नदी पार गराइएको मस्कोले दावी गरेको। यसैबीच रुसले आवश्यक 3 लाख अतिरिक्त सेना परिचालन गरेको बताएको छ। रक्षा मन्त्री सर्गेई सोइगुले 41,000लाई युक्रेनको युद्ध भूमिमा तैनात गरिसकिएको बताउनु भएको छ। उता युक्रेनी राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले परिचालित रुसी सेना कमजोर रहेको दावी गर्नुभएको छ। राष्ट्रपति जेलेन्स्कीले सम्पूर्ण स्वास्थ्य सेवा प्रणाली र अन्य महत्वपूर्ण पूर्वाधारहरू भत्काएर रुसले खेर्सन क्षेत्रलाई सभ्यताविहीन क्षेत्र बनाउन खोजेको आरोप पनि लगाउनुभयो। युक्रेनको दक्षिणी खेर्सन क्षेत्र गत महिना रुसी राष्ट्रपति पुटिनले विलय भएको घोषणा गरेको युक्रेनको 4 क्षेत्रमध्ये एक हो। रुसको आक्रमण शुरू भएको केही समयपछि खेर्सन सहर कब्जा गरिएको थियो, तर हालैका हप्तामा युक्रेनी सेनाले डिनिप्रोको किनारमा रहेको इलाकालाई निरन्तर रूपमा कब्जा गर्न थालेपछि दुई देशबीचको युद्ध थप चर्किएको बीबीसीले जनाएको छ। अब खेल समाचार। साफ अन्डर 15 महिला च्याम्पियनसिपमा सहभागिता जनाउन नेपाली राष्ट्रिय महिला फुटबल टोली आज बङ्गलादेश प्रस्थान गर्दैछ। भोलिबाट सुरु हुने प्रतियोगितामा नेपाली टोली दिपा रोकायाको कप्तानीमा मैदान उत्रनेछ। नेपालले पहिलो खेल कार्तिक 17 भुटान विरुद्ध खेल्नेछ। यस्तै दोस्रो खेल कार्तिक 19 बङ्गलादेशसँग खेल्दा कार्तिक 23 पुनः भुटानसँगै प्रतिस्पर्धा गर्नेछ। नेपालले अन्तिम खेल कार्तिक 25 फेरि बङ्गलादेशसँग खेल्ने तालिका छ। च्याम्पियनसिपमा नेपालसँगै आयोजक बङ्गलादेश र भुटान गरी 3 राष्ट्रले भाग लिएका छन्। डबल राउन्ड रोबिन लिगका आधारमा हुने प्रतियोगिताको शीर्ष टोलीले उपाधि जित्नेछ। अखिल नेपाल फुटबल सङ्घ एन्फाले हिजै एक कार्यक्रमका बीच टोलीको विदाई गरेको थियो।
इंग्लिस प्रीमियर लीग फुटबलमा आज सात खेलर हुँदैछन्। लेस्टरको मैदानमा साँझ सभा पाँच बजे हुने खेलमा म्यान्चेस्टर सिटीले लेस्टर सिटीको सामना गर्नेछ। यस्तै चेल्सी र ब्राइटन बीचको खेल साँझ पौने आठ बजे सुरु हुनेछ। अन्य खेलमा टोटनह्यामले बर्नमाउथको सामना गर्दा वुल्सले ब्रेन्टफोर्ड, क्रिस्टल प्यालेसले साउथ ह्याम्पटन तथा न्यू क्यासलले एस्टन भिल्लाको सामना गर्नेछ। फुलहम र एभर्टन बीचको खेल राति सभा दस बजे हुनेछ। अस्ट्रेलियामा जारी आइसिसी टी ट्वेन्टी विश्वकप क्रिकेटमा आज न्यूजील्याण्ड र श्रीलङ्का बीच प्रतिस्पर्धा हुँदैछ। सिडनीमा हुने खेल नेपाली समयअनुसार दिउँसो पौने दुई बजे सुरु हुनेछ। न्यूजील्याण्ड श्रीलङ्कालाई हराउँदै शीर्ष स्थानमा रहने योजनामा छ। न्यूजील्याण्ड दुई खेलबाट तीन अङ्कका साथ रन रेटका आधारमा समूह एकको शीर्ष स्थानमा छ। श्रीलङ्का दुई खेलबाट दुई अङ्कका साथ पाँचौं स्थानमा छ। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। तुलसी र इन्द्रलक्ष्मी विदा हुन्छौ। नमस्कार।